अमेरिकी उपविदेश मन्त्री तथा तिब्बत मामिला विशेष संयोजक उज्रा जियाको भारत र नेपाल भ्रमणका क्रममा भएको तिब्बतीहरूसँगको भेट र छलफलले चीन झस्किएको छ। साथै चीनले नेपालसँग सिमाना जोडिएका विभिन्न क्षेत्रहरूमा आफ्ना सेनाहरूलाई राखेको छ र त्यहाँ विभिन्न क्याम्पहरू निर्माण गरिरहेको बताइएको छ। भारतमा दलाइ लामा र निर्वासनमा रहेको तिब्बती सरकार र संसदका प्रतिनिधिहरूलाई भेटेर काठमाडौँ ओर्लिएकी विदेश मन्त्री जियाले नेपालमा रहेका तिब्बती शरणार्थीहरूसँग पनि भेट गरेपछि चीन झस्किएको हो। जिया नेपाल ओर्लनु अघि नै चीनले उनको धर्मशाला भ्रमणप्रति आक्रोश व्यक्त गर्दै अमेरिकाले प्रवासी तिब्बतीहरूलाई चीन विरुद्ध हतियारका रूपमा उपयोग गर्न खोजेको बताएको थियो। निर्वासनमा रहेको भनिएको कथित तिब्बत सरकार एक बाहिरी पृथकतावादी राजनीतिक समूह भएको उल्लेख गर्दै चीनले तिब्बतलाई चीनबाट अलग गर्ने प्रयास भइरहेको बताएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले भनेका थिए, अमेरिकाले दलाइ लामा गुटको चीन विरोधी पृथकतावादी गतिविधिहरूलाई कुनै समर्थनको प्रस्ताव गर्नु हुँदैन। चीनले आफ्नो सार्वभौम सत्ता, सुरक्षा र विकास हितको दृढतापूर्वक रक्षा गर्न आवश्यक कदम चाल्नेछ। जियाले काठमाडौँमा गरेको तिब्बती शरणार्थीहरूसँगको भेटका विषयमा भने चीनले अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। अमेरिकी उपविदेश मन्त्री जिया र अमेरिकी दूतावासका कर्मचारीले शनिबार दिउँसो 2.5 घण्टा जावलाखेल स्थित तिब्बती शरणार्थी शिविर पुगेर शरणार्थीका समस्याबारे जानकारी लिएका थिए। उनीहरू त्यसपछि बौद्ध स्थित गुम्बाको अवलोकन भ्रमणमा गएका थिए। त्यहाँ अमेरिकी टोलीले केही तिब्बती भिक्षु र शरणार्थीहरूसँग भेटेको थियो। तिब्बती शरणार्थीहरूसँगको भेटपछि उपविदेश मन्त्री जियाको टोलीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गा र गृहमन्त्री बालकृष्ण खानसँग भेट गरेको थियो। भेटका क्रममा उपविदेश मन्त्री जियाले तिब्बती शरणार्थीलाई नेपाल सरकारले निर्बाध रूपमा आवागमन गर्न नदिएको र उनीहरूको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाएको विषयमा चासो व्यक्त गरेकी थिइन्। उनले सन् 1979 यता नेपालमा जन्मेका तिब्बती शरणार्थीलाई परिचय पत्र दिन भइरहेको ढिलाइप्रति पनि चासो व्यक्त गरेकी थिइन्। खुलेर नै तिब्बती शरणार्थीहरूलाई परिचय पत्र दिनुपर्ने माग गरिरहेको अमेरिकाले गृहमन्त्रीसँगको भेटमा पनि यो कुरालाई छुटाएन। जवाफमा मन्त्री खानले सन् 1979 भन्दा अघि नेपाल आएका तिब्बतीलाई मात्र नेपालले शरणार्थीको मान्यता दिएको, तर उनीहरूबाट जन्मिएका बच्चालाई आवासीय परिचय पत्र दिने सरकारको तयारी नरहेको बताएको भेटमा सहभागी गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिएका छन्। नेपालले तिब्बती शरणार्थीहरूलाई सुरक्षित आश्रय र शिक्षा दीक्षाका लागि कुनै बाधा नपुर्याउने र एक चीन नीतिप्रति प्रतिबद्ध रहने नीति अवलम्बन गरेको छ। गृहमन्त्री खानले अमेरिकी उपविदेश मन्त्री जियासँग छिमेकी चीन र भारतका सुरक्षा संवेदनशीलताप्रति नेपाल प्रतिबद्ध रहेको बताएका थिए। दुवै मन्त्रीसँगको भेटपछि प्रधानमन्त्रीसँग भेट गरेको उपविदेश मन्त्री जियाको टोलीले नेपाल अमेरिका कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वार्षिक उत्सवमा उच्च तहमा भ्रमण आदान प्रदान बढाउने विषयमा छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उपविदेश मन्त्री जियाले रुसले युक्रेनमाथि गरेको आक्रमणका विषयमा नेपाल युक्रेनको पक्षमा राष्ट्रसङ्घीय मञ्चहरूमा उभिएकोमा पनि नेपालको प्रशंसा गरेकी थिइन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाले नेपालको विकास प्रक्रियामा जारी राखेको सहयोगका लागि धन्यवाद दिएका थिए। उनले लोकतन्त्र र मानव अधिकारका सवालमा नेपाल प्रतिबद्ध रहेको बताएका थिए। प्रधानमन्त्रीसँगको भेटमा तिब्बत मामिलाका विषयमा भने कुनै कुराकानी नभएको भए पनि जियाले घुमाउरो पारामा मुलुकभित्र रहेका सबै मानिसहरूको मानव अधिकारको रक्षा गर्नुपर्ने बताएकी थिइन्। तिब्बत मामिलामा नेपाल सरकारले सहयोगी भूमिका निर्वाह गर्दै आएको भन्दै दुई देशबीच हुने उच्च स्तरीय भ्रमणका क्रममा चीनले नेपालको भूमिकाको प्रशंसा गर्दै आएको देखिन्छ। तर सन् 2012 यता अमेरिकाबाट भएको पहिलो उच्च स्तरीय भ्रमणमा आएकी उपविदेश मन्त्री जियाले तिब्बती शरणार्थी शिविर भ्रमण गरेपछि भने नेपाल अमेरिकाको सहयोगी बन्न लागेको हो कि भन्ने प्रश्नहरू उठ्न थालेका छन्। नेपालमा रहेका तिब्बतीहरूलाई चीन विरोधी भावना बढाउन भूमिका खेलेको चिनिया कूटनीतिज्ञहरूको मत रहेको छ। चीनका दक्षिण एसिया विज्ञ प्राध्यापक हु सेसिङले बीबीसी नेपालीसँग कुरा गर्दै अमेरिकाका पछिल्ला गतिविधिले नेपाल र चीनले भविष्यमा ठूलो चुनौती सामना गर्ने टिप्पणी गरेका छन्। उनले भनेका छन्, अमेरिका चीन तनाव तथा चीन भारत
भारत द्वन्द्व आगामी दिनमा बढ्दै गएमा नेपालले भविष्यमा अमेरिका र भारतबाट अझै दबाब थेग्नुपर्नेछ। त्यसैगरी चीनको सिचुआन विश्वविद्यालय स्थित इन्स्टिच्युट अफ साउथ एसिया स्टडिजमा नेपाल मामिलाका अनुसन्धानकर्ता गाओ ल्याङले चीनले अमेरिकाले स्थापना गरेको तिब्बत मामिला संयोजकको पदलाई कहिले मान्यता नदिएको उल्लेख गर्दै उज्रा जियाको नेपाल भ्रमणका असरहरू राम्रो नहुने बताएका छन्। जियाको गतिविधिलाई आफ्नो देशको आन्तरिक मामिलामाथि हस्तक्षेपका रूपमा चीनले लिएको गाओले बताएका छन् भने जियाको नेपाल भ्रमणले धेरै नकारात्मक प्रभावहरू निम्त्याउने निश्चित रहेको छ। यो विषयमा नेपालका नेताहरूले दीर्घकालीन दृष्टि र उच्च स्तरको राजनीतिक विवेक देखाउनुपर्छ।